Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका बहुमत केन्द्रीय सदस्यहरू प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर जानुपर्ने पक्षमा उभिएका छन्। काठमाडौँको कालीमाती स्थित एक ब्याङ्केकमा बसेको नेपाल पक्षका केन्द्रीय सदस्यहरूको बैठकमा बहुमत सदस्यहरूले अध्यक्ष ओलीसँग मिलेर नै जानुपर्ने भनाई राखेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार अब पार्टी एकतालाई जोगाउनको लागि नै बहुमत सदस्यहरूले लागि पर्ने भन्दै अब सही अनुसार अघि बढ्ने धारणा राखेका थिए। नेता नेपालले सबैको कुरा सुनेपछि आफूले सबैको भावनाको कदर गर्ने बताएका थिए। पछिल्लो समय एमालेमा नेता नेपाल दबावमा परेका छन्। पार्टीले नेता नेपाल सहित नेताहरू डाक्टर भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेको छ। अहिलेसम्म नेता नेपाल र रावलले मात्रै स्पष्टीकरण पत्रको जवाफ दिएका छन्। उक्त पत्र प्राप्त गरे भएपछि ओलीले नेता नेपाल र राहुल दुवैलाई आफूले कार्यवाही गर्ने समय संकेत गरेका छन्। हिजो बसेको संसदीय दलको बैठकमा नेता नेपाल पक्षधर सांसदहरूको सहभागिता रहेको थियो, तर नेपाल र रावल भने उक्त बैठकमा सहभागी भएका छैनन्। अब सबै हिसाबले पार्टीभित्र ओली नै शक्तिशाली भएकाले पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा नेता नेपाल पक्षधर नेताहरू एकमतका साथ उभिएका छन्।